हेलो गाइज, मैले अस्तिको भिडियोमा भनेको थियो कि जर्नल एन्ट्री लिएर आउने छु। आज चाहिँ जर्नल एन्ट्रीको सबै थोक कन्सेप्ट, मेथड सबै लिएर आएको छु हैन। मलाई आशा छ कि तपाईहरु त्यो भिडियो हेर्नु भएको होला। अनि यो जर्नल एन्ट्री भनेको जस्ट 2 मार्कको छ। जस्ट 2 मार्क 11 क्लासमा 2 मार्क मात्र सोध्ने गर्छ। तर कतिपय स्टुडेन्टहरुले यो 2 मार्कको लागि जर्नल एन्ट्री भन्छ के जर्नल एन्ट्री आउँदैन, छाड्देऊ, अरु हिसाब सिक्छु है। जर्नल एन्ट्री जसले सिक्दैन भने त्यसको 10 मार्क के हुन्छ, मिस हुन्छ। मिस 10 मार्क चाहिँ मिस भइहाल्छ। किनभने जर्नल एन्ट्री आउँदैन, त्यसले लेजर गर्न सक्दैन, त्यसले डबल क्याश बुक अनि ट्रिपल क्याश बुक त्यो पनि गर्न सक्दैन। जुन डबल ट्रिपल क्याश बुक 5 मार्कको छ र लेजर चाहिँ 2 मार्कको र यो जर्नल एन्ट्री चाहिँ 2 मार्कको। भन्नु पर्दा 9 मार्कको टोटल छ। भन्नु पर्दा 10 मार्क लगभग तपाईको यसबाट गइहाल्छ। त्यो कारणले 11 को बेस भनेको यो जर्नल एन्ट्री हो। जर्नल एन्ट्री अब कन्सेप्ट अफ जर्नल एन्ट्रीमा जाऊ हामी। फर्स्ट नम्बरमा कन्सेप्ट अफ जर्नल एन्ट्री भनेको के हो? जर्नल एन्ट्रीलाई नेपालीमा घोषभरा भाउचर भन्ने गर्दछ है। घोषभरा भाउचर भन्दाखेरि दैनिकी कारोबारहरू व्यवस्थित र नियमित तरिकाले अभिलेख राख्ने विवरणलाई के घोषभरा भाउचर भनिन्छ। इट्स मीन्स के जर्नल एन्ट्री भनिन्छ हैन। अब जर्नल एन्ट्रीको मेथड अफ जर्नल एन्ट्री के मेथडहरु हुन्छ जर्नल एन्ट्रीको, त्यो मेथड म आज बताउन गइरहेछु। हेर्नु, आज फर्स्ट नम्बरमा मेथड आइडेन्टिफाई एट लिस्ट 2 अकाउन्ट। फर्स्ट नम्बरमा यो छ आइडेन्टिफाई एट लिस्ट 2 अकाउन्ट है। यसको अर्थ भयो कि हामीहरूलाई जुन बनाउनलाई हिसाब दिएको हुन्छ न्युमेरिकल, त्यसमा 2 वटा अकाउन्ट हामीहरूलाई पत्ता गर्नुपर्छ। यो अब सेकेन्ड नम्बरमा भन्ने गर्छ कि नेचर अफ अकाउन्ट कुन अकाउन्ट भित्र पर्छ। यो नेचर अफ अकाउन्ट कुन अकाउन्ट भित्र पर्दछ। अस्तिको भिडियोमा म बताएको छु सबै कुन अकाउन्ट छ हैन। त्यो नेचर अफ अकाउन्ट। थर्डमा रुल्स अफ अकाउन्ट, त्यो पनि अस्तिको भिडियोमा मैले बताइसकेको छु, हेर्नु होला। रुल अफ अकाउन्ट, अकाउन्टको रुलहरु के छ त्यो पनि फलो गर्नुपर्छ। त्यसपछि 4 नम्बरमा नारेसन, लास्टमा नारेसन, यो चाहिँ यति जसलाई आइहाल्यो भने त्यो जर्नल एन्ट्री गर्न सक्छ मजाले। ल जाम अब न्युमेरिकलतिर है। यसलाई मेटेरियल छु एकछिन। अब हेर्नु, यस्तो लजिकहरु म बताउन गइरहेछु जसले तपाई जुन पनि जर्नल एन्ट्री आउँछ नि एक्जाममा वा जहाँ पनि तपाई मजाले गर्न सक्नुहुनेछ। अनि फर्स्टमा 1 नम्बरमा स्टार्टेड, कमेन्समेन्ट, एस्टाब्लिश्ड। यो भनेको के हो कि स्टार्ट सुरु गर्छ के। यो जर्नल एन्ट्री बनाउँदाखेरि तपाईहरुलाई के बुझ्नुपर्छ कि आफू प्रति कहिले पनि बुझ्नु पर्दैन, जस्ट बिजनेस भएर सोच्नु पर्छ के। अनि बिजनेस स्टार्ट गर्दाखेरि या कमेन्स गर्दाखेरि या एस्टाब्लिश्ड गर्दाखेरि जति पनि थोक हामीहरूले बिजनेसमा इन्भेस्ट गर्छौं नि त्यो सबै के गर्नुपर्छ, डीआर गर्नुपर्छ। सबै डीआर गर्नुपर्छ। त्यसमा कतिपय अनरहरुको नाम पनि आएको होला। अनि अनरहरुको नाम नलेखिकन त्यसमा लास्टतिर के लेख्नुपर्छ, 2 क्यापिटल लेख्नुपर्छ, 2 क्यापिटल। अनि हेर्नु, अनि बिजनेस स्टार्ट गर्दाखेरि बिजनेसमा त क्याश पनि इन्भेस्ट गरेको हुन्छ, क्याश अकाउन्ट डीआर भयो हैन। त्यसपछि कतिपय बिजनेसहरुले के गरेको हुन्छ, फर्निचर इन्भेस्ट गरेको छ, फर्निचर अकाउन्ट डीआर हैन। यस्तो जुन पनि जे पनि इन्भेस्ट गर्छ वा गुड्स भयो, गुड्स पनि हामीहरु लेख्न सक्छौं हैन। गुड्स अकाउन्ट डीआर जे पनि इन्भेस्ट गर्छ बिजनेसमा त्यो के भयो,
डीआर भयो र अनरको नाम हामीहरू नलेखिकन टु क्यापिटल लेख्न सक्छौ। अनि सेकेन्ड नम्बरमा अब क्याशको कुरा गरौँ। क्याशको अब क्याश हेर्नु, क्याश भनेको नगद हुन्छ अनि क्याश चाहिँ एक प्रकारको के छ, रियल एकाउन्ट छ, रियल एकाउन्ट। अनि क्याश आइरहेछ कि गइरहेछ यो हामीहरूलाई सोच्नु पर्छ। त अनि रियल एकाउन्टको रुल के छ? रुल त त्यो छ के भनेछ कि व्हाट कम्स इन डेबिट व्हाट्स गोज आउट क्रेडिट। अनि क्याश आइरहेछ हैन, क्याश आइरहेछ त के भयो, व्हाट्स कम्स इन भइरहेछ हैन, डीआर। क्याश गइरहेछ बाहिर, सीआर। बुझ्नुभयो? अनि थर्ड नम्बरमा गुड्स सामानहरु, सामान कुनै पनि सामान हामीहरू पर्चेज गर्दाखेरि हैन, पर्चेज गर्दाखेरि हामीहरू पर्चेज लेख्छौं, गुड्स नलेख्नु होला। गुड्स लेखे पनि राम्रै हुन्छ, ठिकै हुन्छ, तर गुड्सको सट्टामा हामीहरू के लेख्छौं, पर्चेज एकाउन्ट। ठीक छ। अनि सेल्स गर्दाखेरि गुड्स बेच्दाखेरि के लेख्नुपर्छ, सेल्स लेख्नुपर्छ, सेल्स। अनि त्यसपछि 4 नम्बरमा एक दुईवटा म एक्जाम्पल लेख्न गइरहेको छु, तपाईहरु हेर्नु होला। अनि त्यो एक्जाम्पललाई कसरी बनाउन सक्नुहुनेछ त्यो म बताउँछु 4 नम्बरमा। अब 4 नम्बरमा हेर्नु, गुड्स purchase on 12। यो 1 नम्बर भयो, 4 को 1, यो 2 नम्बर। फर्निचर purchase on Arias 11,000। 3 नम्बरमा goods purchase on credit Arias 11,000। अब 1 नम्बर के भन्छ, गुड्स पर्चेज अन आरएस 12। केही भन्दैन, यो क्वेशन बुझेर के हुन्छ कि स्टुडेन्टहरुले चकित भइहाल्छ कि के गर्ने, यसमा त न क्रेडिट दिएछ न क्याश दिएछ, तर यसमा क्याश लुकाएको छ। क्याश आफैलाई बुझ्नु पर्छ कि क्याश यसमा लुकेको छ। जस्ट गुड्स पर्चेज गरेछ, नगदमा पर्चेज गरेको होला। तपाईहरु डाइरेक्ट सिधै के लेख्नु होला, पर्चेज एकाउन्ट डीआर टु क्याश एकाउन्ट भइहाल्यो। अनि यसको नाइरेसन म भनेको छु 4 नम्बरमा, त्यो मेथड वालामा। त त्यो नाइरेसन लेख्दाखेरि म त्यो एउटा पास्ट क्वेशन एचएसबी को बताएर तपाईहरुलाई बताइदिन्छु कि कसरी नाइरेसन लेख्ने हैन, त्यो सबै। त्यसपछि अब हेर्नु यो फर्निचर। अब हेर्नु फर्निचर पर्चेज अन, यसमा पनि क्याशको कुरा गरे छैन, तर फर्निचर भनेको के छ, फर्निचर भनेको रियल एकाउन्ट, यो हाम्रो एसेट छ हैन। त फर्निचर एसेट छ, त यो त के छ, हाम्रो अहिले जुन सामान, यो मार्कर मेरो हातमा छ हैन, यो मेरो लागि एसेट भयो हैन। अनि त के हुन्छ, फर्निचर एकाउन्ट डीआर, फर्निचर एकाउन्ट डीआर टु क्याश बुझ्नु पर्छ हैन। वा यहाँ हेर्नु, गुड्स पर्चेज अन क्रेडिटको अर्थ हुन्छ उधारोमा। मैले सामान खरिदिए कसैबाट अनि रुपियाँ त्यसलाई दिएन हैन, त्यो भयो क्रेडिट। त त्यो बेला के गर्छ, स्पेस नभएको कारणले मेट्न गइरहेको छु एकछिन। अब हेर, अब गुड्स पर्चेज गर्छ, त मैले के भन्छु, गुड्स पर्चेज गर्छ त पर्चेजै लेखिन्छ, पर्चेज एकाउन्ट डीआर। अब के गर्छ, क्रेडिटमा हैन, त क्रेडिटको अब हेर्नु, टु क्रेडिटर एकाउन्ट भनेको के भयो कि जसले उधारोमा सामान लिएको छ त्यसको नामलाई क्रेडिटर यहाँ भन्ने गर्दछ।
वा कुनै कुनैमा नाम दिइहालेको हुन्छ गुड्स पर्चेज टु राम हैन, त्यो बेला के गर्नुपर्छ गुड्स एकाउन्ट डिआर टु राम गर्नुपर्छ। एउटा यो मोस्ट इक्जाम्पल छ जुनमा विद्यार्थीहरू धेरै कन्फ्युज हुन्छ। यो लेख्न म गइरहेको छु, हेर्नु क्यास डिपोजिटेड इन्टु बैंक आरएस 10,000। अब यहाँ पनि फर्स्ट मेथड अनुसार गर्दाखेरि के हुन्छ इडेन्टिफाई विथ टु एकाउन्ट, दुईटा एकाउन्ट छ क्यास बैंक अनि के छ अब त्यसपछि नेचर अफ एकाउन्ट कुन नेचरको छ। अब हेर्नु क्यास भनेको रियल एकाउन्ट, यो हाम्रो एसेस्ट हो हैन, हाम्रो जीवमा छ भनेको हाम्रो एसेस्ट भयो। अनि बैंक त बैंक पनि बैंक पर्सनल एकाउन्ट अर्गनाइजेसन हैन, अर्गनाइजेसनको कारणले गर्दा के हुन्छ कि बैंक पर्सनल एकाउन्ट। अब हेर्नु के भने क्यास डिपोजिट इन्टु बैंक, क्यास के गरिरहेछौँ हामी पठाइरहेछु बैंकमा हैन, बैंकमा डिपोजिट गरिरहेछु जम्मा गरिरहेछु, त के हुन्छ क्यास त गइरहेछ नि, क्यास हामीबाट गइरहेछ, त क्यास गइरहेछ भनेको रियल एकाउन्ट छ, त रियल एकाउन्ट के भनिरहेछ व्हाट्स गोज आउट, के गइरहेछ जुन के हुन्छ क्रेडिट हुन्छ, व्हाट्स गोज आउट क्रेडिट। अब बैंक त के भयो बैंक पर्सनल छ, बैंक रिसिभ गरिरहेछ क्यास हैन, त्यो कारणले बैंक एकाउन्ट डिआर टु क्यास एकाउन्ट भइहाल्यो। अब कहिले काहीँ याद दिइहाल्छ बैंक डिपोजिट इन्टु क्यास, अब यो ठाउँमा बैंक हुन्छ। अब हेर्नु यो ठाउँमा बैंक हुन्छ र यो ठाउँमा के हुन्छ क्यास हुन्छ। अब हेर्नु जस्ट उल्टो हैन, यो उल्टो त यो पनि उल्टो हैन, किनभने अब बैंकले डिपोजिट गरिरहेछ हैन, डिपोजिट गरिरहेछ कस्टमरलाई, त के भयो बैंक त दिने व्यक्ति भयो, त बैंक भनेको पर्सनल एकाउन्ट, त बैंक के छ दिइरहेछ हैन, दिइरहेछ, त अब बैंक के हुन्छ बैंक पर्सनल एकाउन्ट छ, पर्सनल एकाउन्टको रुल के छ क्रेडिट इज द गिभर हैन, अनि रियल एकाउन्टको के छ व्हाट्स गोज आउट भनेको बैंकले क्यास दिइरहेछ कस्टमरलाई, त के हुन्छ बैंक त दिने व्यक्ति हो हैन, अनि क्यास के त्यो कस्टमरको आइरहेछ, भन्नु पर्दा क्यास एकाउन्ट डिआर टु बैंक एकाउन्ट। यो दुईवटा इक्जाम्पलमा मोस्ट अफ द स्टुडेन्ट चाहिँ के हुन्छ झुक्ने गर्छ हैन, तर आशा छ कि तपाईहरु नझुक्नु होला। म केही अब एचएससीबी को पास्ट क्वेशनलाई हेराउन गइरहेछु, देखाउन गइरहेछु तपाईहरुलाई, जुन हेर्नु होला म कसरी डाटा एन्ट्री गर्छु, त्यसको नारेसन कसरी लेख्छु हैन, त्यो सबै हेर्नु होला। अब एचएससीबी 2077 सप्लिमेन्ट्रीमा सोधेको क्वेशन म यहाँ राखेको छु, तपाईहरु हेर्नु। अनि 1 नम्बरमा हरि प्रसाद स्टार्टेड ए बिजनेस विथ क्याश 1,25,000 एन्ड गुड्स अफ आरएस 40,000। अघि चाहिँ मैले के भनेको थियो कि बिजनेसमा जे पनि इन्भेस्ट गर्छ त्यो के हुन्छ कि डिआर, अनि त्यस सट्टामा के हुन्छ कि सीआरमा टु क्यापिटल लेख्नु पर्छ। त अब हेर्नु यहाँ क्याश चाहिँ क्याश अब बिजनेसमा इन्भेस्ट गरेछ हरिप्रसाद, त हरिप्रसाद लेख्नु पर्दैन, किन लेख्नु पर्दैन किनभने अनर छ, अनरको नाम नलेखिकन हामीहरु के लेख्न सक्छौ कि टु क्यापिटल लेख्न सक्छौ। त्यहाँ अब म के गर्न सक्छु क्याश एकाउन्ट डिआर अनि गुड्स छ, त गुड्स पनि लेख्न सक्छु, पर्चेज पनि लेख्न सक्छौ, त गुड्सै लेख यहाँ गुड्स एकाउन्ट डिआर। अब यो सबै डिआर हुन्छ, बिजनेसमा इन्भेस्ट गर्छ त्यो, अनि त्यसपछि अलि हटाएर टु के लेख्छौ क्यापिटल एकाउन्ट भयो। अब सेकेन्ड नम्बरमा हेर्नु, सेकेन्ड नम्बरमा के सोधेको छ, सेकेन्ड नम्बरमा छ गुड्स सोल्ड टु गणेश आरएस 12,000। अब के छ गुड्स सोल्ड टु गणेश 12,000। अब हेर्नु मैले के भन्थ्यो अघि चाहिँ
कि गुड्स सोल्ड गर्छ त के गर्नुपर्छ? सेल्स गर्नुपर्छ। एउटा लजिकको कुरा हेर्नु, यहाँ टु लागेर र कुनै पर्सनको नाम हुन्छ त्यसलाई डाइरेक्ट आँख मुनेर तपाईहरु डेबिटमा राख्नु होला। गणेश एकाउन्ट DR टु, अब के सोल्ड गरेछ त गुड्स लेख्न सक्दैन, त्यसैटामा के लेख्छौ? सेल्स एकाउन्ट। अब तपाईहरु भन्नुहुन्छ कि लजिक कसरी भयो हैन? त अब हेर्नु, अब गणेश भनेको के भयो? पर्सनल एकाउन्ट, गुड्स भनेको रियल एकाउन्ट हैन? त अब गुड्स रियल एकाउन्ट छ अनि यो चाहिँ गणेश पर्सनल एकाउन्ट छ। त पर्सनल एकाउन्टको रुल छ डेबिट इज द रिसिभर एन्ड क्रेडिट इज द गिभर। त यो गुड्स किनेछ गणेशले, त गणेश के भयो? रिसिभर भयो नि, त्यो कारणले गणेश आयो अब डेबिटमा, अनि यो गुड्स भनेको सेल्स गरिरहेछ, त सेल्स एकाउन्ट CR। बुझ्नुभयो? अब थर्ड नम्बर क्वेसन हेर्नु। त्यसपछि थर्ड नम्बर भनेको छ गुड्स रिटर्न फ्रम गणेश आर्यस 1000। भने चाहिँ के कि गुड्स रिटर्न फ्रम गणेश आर्यस 1000 हैन? गणेशले चाहिँ यहाँ 12,000 को गुड्स किनेको थियो, त्यो मध्ये 1000 को चाहिँ के गरिदिएछ? रिटर्न गरिदिएछ हैन? खराब भएको कारणले वा जे भएको कारणले रिटर्न गरिदिएछ। त अब हेर्नु, अब यहाँ गुड्स रिटर्न, यहाँ हेर्नु लजिकको कुरा यो पनि छ। अब यहाँ 2 थियो, यहाँ फ्रम गणेश छ, बुझ्नुहुन्छ नि? अनि फ्रम गणेश छ भने डाइरेक्ट टु गणेश लेख्न सक्छौ मजाले आँख मुनेर। अनि त्यसपछि गुड्स रिटर्न भनेको यहाँ सेल्स थियो, त सेल्स रिटर्न बुझ्नु पर्छ। सेल्स रिटर्न एकाउन्ट DR टु गणेश एकाउन्ट। अब यो पनि तपाईहरुलाई लागिरहेछ कि यो लजिक कसरी भयो? तब हेर्नु, गुड्स रिटर्न हैन, यहाँ फ्रम गणेश छ। अब गणेशले चाहिँ गुड्स रिटर्न गरिदिए, फिर्ता गरिदिएछ हैन? त अब चाहिँ के होला कि गुड्स चाहिँ के गइरहेछ गुड्स रिटर्न एकाउन्ट DR टु गणेश। अब त्यसपछि लास्टमा एउटा छ 4 नम्बरमा, जुन स्पेस नभएको कारणले म माथि लेख्न गइरहेछु। 4 नम्बर हेर्नु। अब 4 नम्बर के भनेको छ कि रिसिभ अ चेक of IS 1,500 from Ganesh in full settlement हैन? अब गणेशले चाहिँ के भनिरहेछ? गणेशले बैंकलाई 1,500 रुपीज दिइहालेछ। अब के भनिरहेछ कि मेरो खाता चाहिँ के गरिदिनु? बन्द गरिदिनु, अब म तिर्न सक्दैन हैन? त अब हेर्नु, अब चाहिँ त्योसँगै रिलेटेड छ जुन 2 नम्बरमा हामी पढेको थियो र 3 नम्बरमा योसँग रिलेटेड छ। त गणेशले चाहिँ कतिको पर्चेज गरे, सेल्स गरेको थियो सामान? 12,000 को 12,000 बाट 1,000 के गरिदिएछ? रिटर्न गरिदिएछ। रिटर्न बुझ्नुहुन्छ नि? अनि यहाँ कति भयो? 11,000। 11,000 मा बैंकलाई, अब बैंकद्वारा के दिएको थियो रुपियाँ, अनि त्यो सामान किनेको थियो। ल त अब चाहिँ बैंकलाई कति? 10,500 रुपीज दिएर अनि त्यसपछि के भन्छ कि मेरो खाता अब बन्द गरिदिनु, अब म तिर्न सक्दैन। त अब यसको के हुन्छ? मैले त्यो पनि भन्दैछु अगाडि। अब हेर्नु, अब मैले के भने त्यो लजिकको कुरा, यो फ्रम गणेश छ भने डाइरेक्ट क्रेडिटमा राख्नु होला। टु गणेश एकाउन्ट। गणेश कतिमा टोटल आफ्नो खर्च गरेको थियो? 11,000। अब हेर्नु, अब बैंकलाई कति दिएको छ? अब बैंक हेर्नु,
ब्याङ्कले यति मात्र रिसिभ गरेछ, के भनेछ, रिसिभ अ चेक यति फ्रम गणेश, गणेशबाट यतिको चेक रिसिभ गरेको थियो हैन। ब्याङ्क एकाउन्ट डिआर कति 10,500 अनि चाहिँ अब यो के भयो, डिस्काउन्ट एकाउन्ट डिआर 500 भइहाल्यो। अब इक्वल छ। अब चाहिँ म के गर्न गइरहेछु कि यो सबै चारवटा म बनाएको छु जुन चाहिँ डाटा हैन। अब फर्मेटमा कसरी राख्ने हैन, त्यसको नेरेसन कसरी लेख्ने त्यो अब बताउन गइरहेछु। ल साथीहरु, यही क्वेशन छ। ल यो चाहिँ हाम्रो जर्नल एन्ट्रीको फर्मेट भयो। अनि क्वेशन साइडमा तपाईहरु हेर्नु भएको होला, हेरिराख्नु भएको होला। अनि हेर्नु, फर्मेटमा चाहिँ फर्स्टचोटी डेट, सेकेन्डमा पार्टिकुलर, थर्ड एलएफ एन्ड डिआर अमाउन्ट एन्ड सिआर अमाउन्ट, यो फर्मेट छ। तपाईहरु आफ्नो क्याम्पसमा पनि पढ्नु भएको होला कि फर्मेट कसरी हुन्छ हैन। अब यहाँ हेर्नु, यो एलएफ को काम छैन, एलएफ जस्ट हामी फर्मेटमा इन्ट्री गर्छौं, त्यसमा केही लेख्दैन। अब हेर्नु, डेट वाइज हाम्रो आएको हुन्छ भने डेट वाइज एरेन्ज गरेर लेख्नु होला। अनि डेट छैन अनि रोमनमा दिएको छ भने रोमनको हामी फर्स्ट चोटि लेख्छौं हैन डेटमा। अब चाहिँ क्वेशन हेर्नु, क्वेशन के भनेछ, हरिप्रसाद स्टार्टेड अ बिजनेस विथ क्याश 1,25,000 एन्ड गुड्स अफ 40,000। अब एन्ट्री त तपाईहरुलाई म हेराइदिएछु। अब डाइरेक्ट एन्ट्री गर्छु र त्यसपछि के लेख्छु, नारेसन लेख्छु अनि त्यसलाई के गर्छु, क्लोज गर्छु। अब क्याश एकाउन्ट डिआर गुड्स एकाउन्ट डिआर टु क्यापिटल एकाउन्ट। अब हेर कतिको छ यो, क्याश 1,25,000 अनि गुड्स कति छ 40,000, जम्मा कति भयो त्यो क्यापिटलमा हामी गएर सीआर मा लेख्छौं हैन। 1,65,000 भयो। अब यसको नाइरेसन लेख्दाखेरि हामीहरुलाई सुरुमा बिङ लगाउनु पर्छ हैन, त्यो बिङ। अब के छ, क्वेशन हेर्नु, नाइरेसन लेख्न आउँछ भने लेख्नु होला, आउँदैन भने क्वेशन सबै लेखिदिनु होला। यो नाइरेसन किन लेखिन्छ, किनभने एक्जामिनरहरुलाई चेक गर्नको लागि त्यो नाइरेसनले एक्जामिनरहरु बुझ्न सक्छ कि क्वेशन यो छ, वास्तवमा यो एन्ट्री छ, त्यसको लागि हामीहरु नाइरेसन लेख्ने गर्छौं। आउँदैन भने क्वेशन पनि लेख्न सक्छौं मजाले, अनि आउँछ भने लेख्नु होला। के हामी बिङ लगाउने, सुरुमा बिङ नेसेसरी लगाउनु पर्छ। बिङ बिजनेस स्टार्टेड cash and goods भयो। ल अब सेकेन्ड नम्बरको एन्ट्री गर्न गइरहेछु। के छ, गणेश सोल्ड टु गुड्स सोल्ड टु गणेश हैन। तब गणेश एकाउन्ट डिआर टु सेल्स। अब बिङ नाइरेसन। अब यसको अमाउन्ट हेर्नु कति, 12,000 गर्नु होला, 12,000 भयो। अब गुड्स सेल्स टु गणेश भइहाल्यो। अब 3 नम्बर। अब के छ, गुड्स रिटर्न फ्रम गणेश आरएस 1,000 को गुड्स चाहिँ गणेशले के गरिदियो, रिटर्न गरिदियो। जुन सेल्स गरेको थियो त्यसबाट 1,000 को रिटर्न गरिदियो। तब के हुन्छ, सेल्स रिटर्न एकाउन्ट डिआर टु गणेश एकाउन्ट। अमाउन्ट कति छ, 1,000 को के गर्दिएछ, फिर्ता गरिदिएको छ। अब यसको बिङ पनि
बिङ। अब हेर्नु, अब यसको बिङ लेख्दाखेरि के लेख्छु कि गुड्स रिटर्न फ्रम गणेश भयो भने। अब 4 नम्बरमा ठाउँ अलिक कम भएको कारणले यस्तो छ। ल अब 4 नम्बर क्वेसन के छ, रिसिभ अ चेक फ्रम 10,500 फ्रम गणेश इन फुल सेटलमेन्ट। अब हेर के हुन्छ, बैंक एकाउन्ट डिआर कति बैंकलाई तिरेको छ गणेशले 10,500 अनि गणेश एकाउन्टमा 11,000 अनि हेर्नु डिस्काउन्ट एकाउन्ट डिआर कति 500 सरी। अब यसको बिङ लगाएर तपाईहरु क्वेशन लेख्नु होला वा बुझेको खण्डमा त्यो पनि मिलाएर लेख्न सक्नुहुनेछ नाइरेसन। अब हेर्नु, अब मलाई आशा छ कि तपाईहरु चाहिँ यो जर्नल एन्ट्री बुझिसक्नु भएको होला। ल अब बुझिसक्नु भएको होला अनि चाहिँ नयाँ आउनु भएको छ मेरो च्यानलमा त प्लिज सब्स्क्राइब एन्ड लाइक गरिदिनु होला।